गायक सुगम पोखरेलले अस्ट्रेलिया पुगेर आफ्नो इज्जतमाथि नमिठो दाग त लगाए लगाए सिंगै नेपाली कलाकारको इज्जत प्रतिष्ठामाथि कालो धब्बा लगाइदिएका छन्। मदिराले लठ्ठ सुगम पोखरेल प्रस्तुतिका लागि स्टेज चढ्दा आफ्नै खुट्टा थिरमा थिएन। बेहोसी अवस्थामा स्टेज चढेका सुगम पोखरेलले विवाद चर्किँदै गएपछि माइक टिपेर दर्शकमाथि नै प्रहार गरेका छन्। दर्शक भगवान हुन् भन्ने कलाकारका लागि निकै ठुलो पाठ बन्न सक्छ। यो अनौठो र आपत्तिजनक हरकतले सुगम पोखरेलको आलोचना अहिले सामाजिक सञ्जालभरि ह्वात्तै बढेको छ। उनीमाथि गालीको वर्षा अस्ट्रेलियादेखि नेपाल र नेपालदेखि विश्वभर छरिएका नेपालीहरूले गरिरहेका छन्। त्यस कार्यक्रममा खटिएका सेक्युरिटी अफिसर्सहरूका लागि पनि नेपाली कलाकार कुन तहका छन् भन्ने सन्देश सुगम पोखरेल बनेका छन्। सुगम पोखरेल नेपाली पप तथा पार्श्व गायन क्षेत्रको नाम चलेकै गायक हुन्। तर सानै उमेरदेखि लागु औषध दुर्व्यसनीमा फँसेका सुगम पोखरेल पटक पटक प्रहरी खोरमा पुगिसकेका व्यक्ति हुन्। अहिले अस्ट्रेलियामा म्युजिक टुरका लागि पुगेका पोखरेल फेरि विवादमा तानिएका छन्। हुन त सुगम विवाद रहित र स्वच्छ छवि भएका व्यक्ति होइनन्, उनी पटक पटक प्रहरीको खोरमा पुगेका छन्। पछिल्लो पटक 2069 साल माघ 26 गते खैरो हिरोइन सहित प्रहरीले काठमाडौँको सेतो पुलबाट उनलाई पक्राउ गरेको थियो। उनी त्यही बेला लामो समय जेल पर्न सक्थे, तर माघको ठन्डीमा एक रात मात्रै बसेर परिवारको रोहबरमा रिहाब सेन्टरमा राख्ने गरी छाडिएको थियो। तर 10 वर्ष बित्यो, यति बेलासम्म त कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेको भए पनि सोझिसक्थ्यो होला, तर सुगमको मति सोझिएन। अस्ट्रेलियामा देखिएको गाई जात्राले यही सङ्केत गर्दछ। सामाजिक सञ्जालमा भाइरल बनेको भिडियो तथ्य जाँचको क्रममा गायक पोखरेलले माइकले दर्शकलाई प्रहार गरेको प्रष्ट देखिन्छ। भिडियोमा असन्तुलित देखिएका सुगमलाई आयोजकले सम्हाल्न खोजिरहेको देखिन्छ। दर्शकले सुगमको बोलीमा हुटिङ पनि गरिरहेको देखिन्छ। भिडियोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले मादक पदार्थ सेवन गरेर सुगमले लफडा मचाएको टिप्पणी गरिरहेका छन्। पप र ऱ्याप क्षेत्रका अधिकांश गायकहरूले स्टेजमा बेला मौकामा लास पनि लजाउने गरी हरकतहरू देखाउँदै आएका छन्। यो चर्चाबीच आइतबार बिहान टिकटकमा भिडियो पोस्ट गर्दै सुगमले कन्सर्ट घटनाबारे प्रस्ट्याउन खोजेका छन्। म नेपाली हुँ, देशलाई दुख्दा मलाई पनि दुख्छ, अहिले भुइँचालोका कारण देश दुखिरहेको छ, हिजोको कार्यक्रममा मौन धारण गरौँ भन्दा के भयो त्यो तपाईँहरूले भिडियोमा देख्नु भएकै छ। मेरो एक्सनको रियाक्सन त्यसकै कारणले मात्र भएको थियो। कसैको नेपाली मनलाई चित्त दुखाएँ भने क्षमा चाहन्छु, तर जहिले पनि सङ्गीतको सेवा गर्नेछु, सुगमले भिडियोमा भनेका छन्। भुइँचालोले गर्दाखेरि देशलाई दुख्दा मलाई दुख्छ, म नेपाली कलाकार हो, तपाईँहरूले गर्दाखेरि म भाष हुँ, र हिजोको कार्यक्रममा मौन धारण गरौँ भन्दाखेरि यू क्यान सी इन द भिडियो। प्रत्यक्षदर्शी पत्रकार प्रदीप तिमल सिन्हाले घटनाबारे जारी गरेको भिडियोमा गायक सुगम मदिराले अचेत अवस्थामा रहेको बताएका छन्। सुगम मदिराले यति अचेत थिए कि वरपर के भइरहेको छ घटनाबारे केही थाहा थिएन। तिमल सिन्हाले भनेका छन्, अस्ट्रेलियामा मदिरा खाएर झगडा गर्दा कानुनी झमेला पर्न सक्थ्यो। सुगम पोखरेल स्टेजमा जानु अगाडि मैले देखेको अनुसार चाहिँ ऊ मदिरा सेवनले चाहिँ एकदमै नकआउट भएको स्थितिमा थियो, र यहाँको चाहिँ जुन गाइडलाइन छ चाहिँ जुन यहाँको अस्ट्रेलियन सरकारले चाहिँ अल्कोहल कन्जम्सनको चाहिँ जुन स्ट्यान्डर्ड तोकेको छ त्यो स्ट्यान्डर्डभन्दा धेरै नै ऊ गइसकेको थियो र ऊ नकआउट हालतमा थियो, र उसले आफ्नो पर्फर्म गर्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ नेपालको भूकम्प पीडितहरू हुन त उसलाई थाहा पनि थिएन, यस्तो अचेत अवस्थामा थियो कि। सुगमले मौन धारणको प्रस्ताव राखे पनि त्यसपछि बिमली चमेली भनेर ठट्टा गरेको प्रत्यक्षदर्शी तिमल सिन्हाले बताएका छन्। मौन धारणको कुरा र त्यसपछिको ठट्यौलीको प्रसङ्गले इमोसन ब्रेक भएको थियो। मञ्चबाट उनले तालुवाला भाइ यता आइज भनेर बोलाएका थिए, त्यसपछि यो रणसङ्ग्राम मचिएको थियो। यद्यपि सुगमको यो घटनाले सिंगै कला क्षेत्रलाई फेरि एकपटक बदनाम गराउने कोसिस भएको छ। विदेशका अधिकांश टुरहरूमा नेपाली कलाकारहरूले राम्रो आम्दानीको स्रोत बनाउने गरेका छन्। महँगो शुल्कमा त्यहाँ रहेका नेपालीहरूले नेपालबाट कलाकार लैजाने गरेका छन्। साङ्गीतिक रमझमका लागि पर्वहरूका बेला कलाकारहरू त्यहाँ पुग्ने गरेका छन्। तर तिनले आफ्नै इज्जत जोगाउन नसक्दा बेला मौकामा यी अनुहारहरू ट्रोल मात्रै बन्ने गरेका छैनन्, कलाकार राष्ट्रको गहना हुन् भन्ने स्टेटमेन्ट नै बदल्नुपर्ने हो कि भन्ने प्रश्न खडा गरिदिने गरेका छन्।